विश्वको फिल्म क्षेत्रलाई अवलोकन गर्ने हो भने भारतीय फिल्म क्षेत्र चर्चित अवस्थामा रहेको देखिन्छ। भारतीय फिल्म क्षेत्र चर्चामा आउनुको कारण भनेको बलिउड कलाकारहरूको मुख्य भूमिकाले गर्दा हो। बलिउडका केही कलाकारहरू यस्ता छन् जसले गर्दा बलिउड फिल्म अन्तर्राष्ट्रिय रूपमा नाम राख्न सफल भएको छ। उनीहरूले यहाँसम्म आइपुग्न धेरै सङ्घर्ष गरेका छन्। बाहिरबाट हेर्दा कलाकारिता क्षेत्रमा अभिनय गर्नु मात्र नभएर संवेदनशीलता तरिकाले अगाडि बढ्नुपर्छ। मानसिक, सामाजिक, राजनीतिक, आर्थिक सबै कुरालाई ध्यान दिएर अघि बढ्न सक्नुपर्छ। कलाकारहरूलाई अभिनयमा जीवन्त गरेको कारण नै दर्शकको मन जित्न सफल हुन्छन्। हामी आज बलिउड कलाकारहरूले आफ्नो अभिनय क्षेत्रलाई आर्थिक रूपमा कसरी अगाडि बढाए भन्ने विषयमा चर्चा गर्नेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै लाइक पनि गरिदिनुहोला। सबैभन्दा पहिला हामी कुरा गर्नेछौँ अमिताभ बच्चनको। बलिउडका महानायक भनेर चिनिने अमिताभ बच्चन एक अभिनेता हुन्। उनले भारतीय फिल्म क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा माथि उकास्न धेरै महत्त्वपूर्ण भूमिका खेलेका छन्। उनले 200 भन्दा धेरै फिल्ममा अभिनय गरिसकेका छन्। पूर्व राजनीतिज्ञ समेत रहेका उनले सन् 1969 फिल्म सात हिन्दुस्तानीबाट अभिनय यात्रा सुरु गरेका थिए। पहिला अभिनय गरेको पारिश्रमिक 500 भारु लिने उनी अहिले एउटा फिल्मको 15 करोडदेखि 30 करोडसम्म पारिश्रमिक लिन्छन्। पछिल्लो समय उनी टेलिभिजन कार्यक्रमसँगै विभिन्न फिल्महरूमा मुख्य पात्र भन्दा सहायक पात्रको रूपमा देखिँदै आएका छन्। मुख्य पात्र देखिँदै आएका उनले सहायक पात्रमा पनि जीवन्त अभिनय गरेको पाइन्छ। त्यस्तै रहेका छन् नम्बर 2 शाहरुख खान। बलिउड अभिनेता शाहरुख खान 58 वर्षका भए। उनले पनि भारतीय फिल्मलाई विश्वमा सफल बनाउन सहयोग गरेका छन्। उनले काम गरेको फिल्मको पात्र पनि उनको अभिनय जस्तै चर्चित छन्। भर्खरै प्रदर्शन भएको जवान फिल्मले राजनीति व्यथितीलाई बलियोसँग देखाएको थियो। यो फिल्ममा खानले निभाएको भूमिका पनि जोरदार नै थियो। उनी अहिले एउटा फिल्म गरे बापत 150 देखि 250 करोडसम्म पारिश्रमिक लिने गर्छन्। यहाँसम्म उनले पनि धेरै मेहनत गरेर आएका हुन्। उनको पहिलो अभिनयको पारिश्रमिक भारु 50 मात्रै थियो। त्यस्तै गरी अर्को स्टार सलमान खानको विषयमा कुरा गर्नेछौँ। बलिउडका सुपरस्टार मध्ये सलमान खान पनि हुन्। पछिल्ला समय भारतीय रियालिटी सो बिग बोसको कार्यक्रम प्रस्तुता बन्दै चर्चामा आइरहेका उनका फिल्म भने कम चर्चामा रहेका छन्। उनको नयाँ फिल्म टाइगर 3 प्रदर्शन भइरहेको छ। उनले पनि भारतीय फिल्मलाई माथि उकास्न सहयोग गरेका छन्। उनको तेरे नाम फिल्म अझै पनि चर्चित छ। उनले नृत्य सोबाट पहिलो पटक 75 भारु पारिश्रमिक लिएका थिए। अहिले उनी एउटा फिल्मको 100 देखि 150 करोड भारु पारिश्रमिक लिने गर्छन्। बलिउड चर्चित अभिनेता मध्ये आमिर खान पनि हुन्। उनले पनि भारतीय फिल्मलाई माथि उकास्न धेरै नै मेहनत गरेका छन्। पछिल्लो समय टेलिभिजन कार्यक्रम सत्यम जयत मार्फत उनी सामाजिक न्यायमा कतिसम्म संवेदनशील रहेको कुरालाई देखाउन सफल भएका छन्। महिलामाथि हुने घरेलु हिंसा, महिला सशक्तिकरणको बारेमा उनी संवेदनशील रहेको देखिन्छन्। साथै उनको पछिल्लो फिल्महरू सामाजिक न्याय सम्बन्धित छन्। उनले पहिलो फिल्मबाट पहिलो पटक 11,000 भारु पारिश्रमिक लिएका थिए। अहिले उनी एउटा फिल्मको 110 देखि 175 करोडसम्म पारिश्रमिक लिने गर्छन्। त्यस्तै गरी अर्की अभिनेत्री हुन् प्रियङ्का चोपडा। सहायक पात्रको फिल्म अभिनय सुरु गरेकी प्रियङ्का चोपडाले अहिले अङ्ग्रेजी फिल्मको मुख्य पात्रमा देखिन्छिन्। भारतीय फिल्म क्षेत्रलाई अगाडि बढाउनको लागि उनले पनि सहयोग गरेकी छन्। उनी अहिले अन्तर्राष्ट्रिय रूपमा परिचित छिन्। युनिसेफ जस्ता बालबालिकाको कार्यक्रममा काम गरिरहेकी उनी अहिले अभिनेत्रीसँगै दर्शकको बीचमा प्रेरणाको खम्बाको रूपमा देखिँदैछिन्। करियरको सुरुवातमा अवसर नपाउँदा आफूलाई मन नपर्ने फिल्ममा समेत अभिनय गर्नु परेको उनी बताउँछिन्। पछिल्लो समय उनी साहसी भारतीय अभिनेत्रीको रूपमा पनि चर्चित छिन्। उनले अभिनय क्षेत्रमा पहिलो पटक 5,000 भारु पारिश्रमिक लिएकी थिइन्। अहिले उनी आफूले मनपर्ने कथामा बनेको फिल्मको पारिश्रमिक 14 देखि 25 करोडसम्म लिन्छिन्।
अभिनेत्री करीना कपूर खानको पारिवारिक पृष्ठभूमि फिल्म क्षेत्रमै छन्। उनले पनि आफ्नो अभिनय मार्फत दर्शकको मन जित्न सफल भएकी छन्। बलिउडमा उनको अभिनय भन्दा शारीरिक सुन्दरताले चर्चित रहेकी उनको पहिलो पारिश्रमिक 11,000 भारूदेखि सुरु भएको थियो। अहिले उनी एउटा फिल्मको 12-18 करोडसम्म भारू पारिश्रमिक लिने गर्छिन्। अभिनेता शाहरुख खानसँग खुब जम्ने अभिनेत्री मध्ये दीपिका पादुकोण पनि हुन्। पठान र जवान फिल्मको अभिनयपछि झनै उनको चर्चा भइरहेको छ। बलिउडको प्राय ठूला लगानीमा बनेका फिल्ममा उनी देखिँदै आएकी छन्। उनी आफ्नो अभिनयमा जीवन्त देखिन्छन्। ओस्कर फिल्म अवार्डमा उनी भारतीय कलाकारिता क्षेत्रबाट पहिलो पटक कार्यक्रम प्रस्तुता बनेकी थिइन्। बलिउडको ट्यालेन्ट अभिनेत्रीको रूपमा पनि उनी चर्चित छिन्। उनले आफ्नो अभिनय यात्रा विज्ञापनबाट सुरु गरेकी थिइन्, जसमा उनले पहिलो पटक 2,000 भारू पारिश्रमिक लिएकी थिइन्। अहिले उनी एउटा फिल्मको 15-30 करोडसम्म पारिश्रमिक लिने गर्छिन्। अभिनेत्री कङ्गना रनावत पछिल्लो समय अभिनयसँगै राजनीतिमा प्रवेश गर्ने दौडमा छिन्। उनको फिल्महरूले भने खासै चर्चा बटुल्न सकेनन्। महिला पात्रलाई बलियो बनाउन पनि उनले आफ्नो अभिनय क्षेत्रबाट सहयोग गरिरहेकी छन्। उनले पनि विज्ञापन अभिनयबाट कला क्षेत्रमा प्रवेश गरेकी थिइन्। उनले पहिलो पटक 8,000 भारू पारिश्रमिक लिएकी थिइन् भने अहिले उनी एउटा फिल्मको 15-27 करोडसम्म पारिश्रमिक लिने गर्छिन्। त्यस्तै गरी अर्को अभिनेता हुन् अजय देवगन। बलिउड चर्चित अभिनेता मध्ये अजय देवगन पनि एक हुन्। उनी फिल्ममा राम्रो अभिनय गर्नुपर्छ भन्ने कुरालाई मान्यता दिन्छन्। उनी आफ्नो फिल्म प्रचार प्रसारमा कम देखिन्छन्। त्यसैले पनि उनको राम्रो कथामा बनेको फिल्म पनि कम चर्चामा छन्। उनले पहिलो पटक 5,000 पारिश्रमिक लिएका थिए भने अहिले उनी 50-70 करोडसम्म पारिश्रमिक लिने गर्छन्। त्यस्तै गरी अर्को चर्चित अभिनेता हुन् अक्षय कुमार। बलिउड चर्चित अभिनेता हुन् अक्षय कुमार। उनी पछिल्लो समय सामाजिक मुद्दामा आधारित फिल्ममा देखिँदै आएका छन्। मुख्य पात्रको अभिनय यात्रा गर्दै आएका उनले आफ्नो कलाकारिता क्षेत्रबाट शौचालय सरसफाइदेखि महिनावारीको व्यतिथिलाई समेत सचेत गर्दै आएका छन्। उनी बलिउडका एक संवेदनशील अभिनेता पनि हुन्। उनले पहिलो पटक 15,000 भारू पारिश्रमिकबाट अभिनय सुरु गरेका थिए भने अहिले उनी एउटा फिल्मको 60-145 करोडसम्म पारिश्रमिक लिने गर्छन्। त्यस्तै गरी अहिलेका चर्चित अभिनेता हुन् रणबीर कपूर। अभिनेता रणबीर कपूरका आमा बुवा दुवै कलाकार हुन्। रणबीरले धेरै फिल्ममा अभिनय गरेका छन्। उनले पहिलो पटक 250 पारिश्रमिक लिएका थिए भने अहिले एउटा फिल्मको उनी 50-75 करोडसम्म पारिश्रमिक लिने गर्छन्। यी विभिन्न बलिउडका कलाकारहरूको पहिलो पारिश्रमिक र अहिलेको पारिश्रमिक सम्बन्धी भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला। अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोला। धन्यवाद।